question. We should write the divide, sir. Yes, because we are going to remove this. So हामीसँग एउटा नम्बर छ. Can you guys just multiply हटाउने हो. एकछिन सुन्नु न. Okay. हामीसँग एउटा नम्बर n छ. त्यो नम्बर n लाई हामीले 9 चोटी लियौं. We are taking it 9 times. Then after taking it 9 times, we are subtracting 5 from it. Taking it 9 times, then you subtract 5 from it, and whatever answer you get, 3 times that answer. 3 times that answer will give you 12. So 9 चोटी एउटा नम्बर लिएर त्यसबाट 5 घटाएर जे आउँछ त्यसलाई 3 चोटी गर्यो भने त्यसलाई 3 चोटी एड गर्नुस् अथवा 3 ले मल्टिप्लाई गर्नु भनेको 3 चोटी गर्ने. त्यसलाई 3 चोटी लिएपछि 12 आउँछ भने हाउ टु रिमुभ दिस 3 चोटी? सो व्हाट डु वी डु हियर? हामीले यो 3 चोटी हटाउनको लागि यहाँ डिवाइड गर्ने. यो 3 चोटी बनेर जे आउँछ त्यसलाई 3 टुक्रै पार्दिने. सो व्हाट विल बी रिमेनिङ? यति मात्र बाँकी हुन्छ. यदि डिवाइड बाइ 3 गर्यो भने 3 चोटी We should write 9 minus 5 first. Yes, 9 minus 5 multiply 3 divide by 3 गर्नु पर्यो. किनभने यहाँ 3 चोटी लिइरा छ. त्यो प्रोसेस त्यो मल्टिप्लाई हटाएर हैन मल्टिप्लाई हटाएर हैन. सेरिज बुझ्नुस् है. ओके, सेरिज सुन्दै गर्नुस् है. मल्टिप्लाई हटाएर आन्सर त 1 आयो. Okay, so what is the next step? Merisha, what do I do from here? एकछिन है सेरिज सुन्नुस् म तपाईलाई. This sir is freeze, yeah. Say something, go sir. Merisha, Why are you freeze? Hello, sir. Hello, sir. कोई तो बोला नहीं. Merisha. Yes, sir. What is the next step? What is my next step here? In E number, what is the next step? Merisha. Yes, sir. What is the next step? Bracket 9 to वाला हो. Yes. What is the next step? के गर्ने अब यसमा? 9 n minus 5 multiplied by 3. What do I do? के गरौँ अब? No, sir. Merisha. Can I write here? Look, Yes. like this, yeah? एकैछिन ल सेरिज एकैछिन ल. What do I do here, Merisha? Okay. Merisha. Now multiply by 3 हो. अझै multiply by 3 गर्ने? Are you looking in the screen? Yeah. Am I going to multiply by 3? Divide हो त. Multiply by 3 गर्ने हो फेरि Merisha? Everyone silent. Kavya, don't. फेरि multiply by 3 हो? Is that what you're saying? Merisha. Wait, Josh. What are Divide you by doing? Divide by? Divide by what? divide by 3. Okay, divide by 3 and then? What after that? Merisha. I'm removing you, Merisha. I think she left. No, she hasn't left. Merisha, I'll remove you like this. 5 minutes जानलाई मेरो. What are you doing? I'm not understanding. If you haven't understand, say so. No. Why are you wasting my time? Yes, yeah. मैले भने जस्तो परे नि हैन सर.
I get it. Sir, can I try? Yes, series. Wow, then the table Series, try series. गर्नु। What will be here now? सर कोही बोलिरहेछ कि छैन मैले केही सुनेको छैन कसले के बोलेको केही सुने छैन। Rejoin, Kanchan, rejoin. I will tell her through chat. खोइ त series के भयो? सर म रिजोइन गर्छु है। Yes. सर आएन कसरी पनि। I thought you were saying के भने मैले बुझ्दै बुझेन भने series तपाईले गर्छु भने हैन अनि फेरि के भन्नुभयो? आएन भने म देखाउँछु त। Why did you say you would do it? I am. Oh my God, I'm so irritated right now. के भइरहेछ? Sir, can I say? Yes, yes, Kavya. Finish this expression. Is 12 divided by 3? Yes, 12 divided by 3. Series बुझ्नुस् है. Okay. So हामीले series look at this. एउटा नम्बरलाई 9 चोटी लिएर त्यसमा 5 घटाएर त्यसलाई 3 चोटी लियो भने 12 आउँछ भने यो 3 चोटी लिएकोलाई चाहिँ हटाउनु पर्यो क्या किनभने हामीलाई यहाँ n मात्र चाहिएको छ। अब हामी त्यसलाई रिभर्स गर्दै जान्छौँ। उल्टो 3 चोटी लिएको ठाउँमा 3 टुक्रा पार्दिन्छौँ। यसले गर्दाखेरि के बाँकी हुने भयो? एउटा नम्बरमा 9 घटाउँदाखेरि 5 घटाउँदाखेरि जति आएको थियो 9 चोटी गरेर 5 त्यो नम्बर मात्र बाँकी हुने भयो किनभने हामीले 3 चोटी गरेका थियौँ 12 ल्याउनलाई तर अब त्यसलाई रिभर्स गर्दियौँ डिभाइड गरेर 3 टुक्रा पार्दियौँ भनेपछि त जे कुरालाई 3 चोटी ल्याएको थियौँ त्यो मात्र बाँकी हुने भयो राइट सो दिस इज व्हाट यस हु इज दिस series बुझ्नु भयो बुझ्नु नै भयो कि खाली देख्नु भयो एन्ड बुझ्नु भयो के भयो बुझ्नु भयो ओके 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 what will be 12 divided by 3 गरेको like to explain once please. यहाँ ढ्याङ ढ्याङ के तपाई त्यो ठाउँबाट जानु न Sir, can I say? बसिरा त तल गए पनि त्यस्तै तल केही छ रे साथी युट्युब भिडियो हेर्दा अब त्यही मेरी सा यु वाच युट्युब भिडियो अब ढ्याङ ढ्याङ भइरा ठाउँमा बसेछ अनि भन्नु फेरि त्यो ढ्याङ ढ्याङ अनि कहाँ बस्ने त I don't know मेरी सा I don't know just find a quieter place त्यस्तो ठाउँमा पढ्न सकिन्न मेरी सा म यहाँ नयाँ कुरा बुझाउँदै छु you staying in a you trying one time explain yeah you watch this video again when I posted in YouTube and you're please get out of that noise okay what is the answer series 12 12 divided by 3 series oh okay thank you series okay series what is your next move series अब हामी के गर्छौं यसमा 9n - 5 भनेको 4 हो भने Can I say? wait series will tell me this because he just understood something series what will you do next here के गर्छौं अब हामी यहाँ हामी के गर्छौं n एक्लै चाहियो हामीलाई n एक्लै चाहियो अब n लाई एक्लै कसरी बनाउने यहाँ 9 छ यहाँ 5 छ केलाई हटाउँछ पहिला हामी 4 लाई हटाउनु पर्छ 4 लाई किन हटाउने 4 त छदै छ no 5 how do I do that कसरी हटाउने 5 लाई 5 लाई त अब 4 बनाउने बस हटाउने कसरी यो 5 लाई कसरी हटाउने -5 लाई कसरी हटाउने कसरी हटाउने थाहा छैन अनि अघि के बुझ्नु भयो भने त अघि त बुझ्नु माथिको पार्ट यस या -5 लाई कसरी हटाउने series के गर्यो भने -5 जान्छ के गर्यो भने -5 तपाईको कम्प्युटरमा -5 छ भने त्यसलाई कसरी हटाउने कम्प्युटरमा भने टोकन कमाएर कतिवटा यस कतिवटा टोकन 5 वटा राइट +5 ल्याउने राइट अनि उता पनि +5 ल्याउनु पर्यो किनभने यो बराबर छ यहाँ जे गर्यो त्यहाँ पनि त्यही गर्नु पर्यो अब हेर्नुस् त
के मात्र बाँकी भयो 9n मात्र भयो इक्वल्स टु 9 भिडियो को आवाज आयो Jasmine Wow. what do I do next Jasmine 9 Jasmine 9 yes 9 and divide by 9 I know Nine. equals to 9 divided by 9 Okay, so what am I left with Jasmine? down n1 N equals to 1, right? Okay. Next question. Next question. All right. Okay. Let's do this. And whenever we remove from the last one, है यो सबभन्दा टाढाबाट भर्खर हामीले जे गरेका थियौँ त्यसलाई हटाउन खोज्छौँ सबभन्दा लेटेस्ट चिजलाई जस्तै एउटा नम्बर 3 चोटि लियो त्यसलाई 6 टुक्रा पार्यो अनि त्यसमा 3 जोड्यो भने 7 आउँछ अनि लास्टमा हामीले के गरे 3 जोड्या राइट सो यु हैव टु रिमुभ फ्रम देयर त्यो 3 जोड्यालाई घटाउने त्यसपछि बल्ल 6 टुक्रा पार्यालाई जोडेर सिंगै बनाउने तर त्यहाँ माइनस हुन्छ है यस सो जस्ट गो इन द्याट अर्डर है जे जसरी आयो त्यसरी नै फर्किनुपर्छ फलो द्याट सुरुमै त्यो 3 चोटि पारेकोलाई घटाउन चाहिँ यो 3 and 3 हटाउन मिल्दैन यसलाई लास्टमै हटाउनुपर्छ किनभने सबभन्दा पहिला यो गरे अहिले भर्खरै त यो +3 गरेको +3 हटाउने त्यसपछि के गरेका थियौँ हामीले त्योभन्दा अगाडि के गरे डिभाइड बाइ 6 गरे त्यो हटाउने I am doing this. Okay. I'm just trying to explain. I just gotta mute this. This is what will be left, eh? Because you just subtracted this 3, 0 is left here. or can you say Two. Sir, can I say? Okay, next step, what will happen? Yes, Jasmine, what will happen? 3 and divide 6 add 6. Add 6, divide 6 will be removed by add 6. Sir, multiplied by 6, no. Jasmine, you have to understand, divide 6 भनेको 6 टुक्रा पार्ने त्यसको रिभर्स गर्ने भनेको 6 चोटि त्यसलाई लिने and that will just be equal and that's how divide can be removed. Divide ले यो नम्बरलाई 6 टुक्रा पारिरहेछ यहाँसम्म पुग्दाखेरि अब यसलाई के गर्नु पर्यो हटाउने हो भने यसलाई 6 टुक्रालाई मल्टिप्लाई गरेर त्यो एक एक टुक्रालाई 6 चोटि गर्दियो भने we'll have the whole thing again. So that's how we go in reverse. Is that okay, Jasmine? Jasmine, Okay. whenever there is divide लाई हटाउनलाई we have to multiply and we have to multiply here also. Okay, यो डिभाइड हट्यो है 6 टुक्रा पारेलाई 6 चोटि गरे अब केही नगरे जस्तै भयो 3n नै भयो 3n को 6 टुक्रा पार्ने अनि फेरि त्यो एक एक टुक्रालाई 6 चोटि लियो भने त 3n नै बाँकी रहन्छ I hope you understand that. 4 6 जा 4 6 are 26. 24. I mean. 24. Okay. Now what do I do series? Okay, you tell me now what do I do series? अब के गर्ने? How do I remove that 3? Remove 3. 3 minus 3. 3 माइनस गर्दा यो 3 हट्छ त 3 and minus 3 divide. यहाँ हेर्नुस् त series हामीले यो 9 कसरी तपाईँले पायो भन्नुहुन्छ series हरेक चोटि यस्तै यस्तै आन्सर दिनुहुन्छ यहाँ हेर्नुस् त यो 3 लाई कसरी हटाए हामीले Yeah, I'm seeing. कसरी हटाए हामी त यसरी नि यो भनेको तीनटा 3 छ क्या त्यसलाई अब n मात्र कसरी बाँकी राख्ने यसलाई अब 3 टुक्रा पार्यो भने n मात्र बाँकी रहन्छ तीनटा 3 छ त्यसलाई 3 टुक्रा पार्यो भने एक टुक्रामा कति हुन्छ एउटा n हुन्छ राइट अब यहाँ पनि त्यहाँ जे गर्यो यहाँ पनि त्यही गर्नु पर्यो सो व्हाट विल बी लेफ्ट series के बाँकी रहन्छ Now 324 times 4 5 6 7 or 8. n equals to 8 series not just 8 यहाँ पहिला
3n मार्यो एक टुक्रामा n हुन्छ हामीले यो 3 लाई निकाल्यो n बाँकी हुन्छ अनि 24 लाई 3 टुक्रा पार्यो एउटामा 8 हुन्छ ओके थ्यांक यू ओके जी नम्बर आई होप दिस विल यहाँ गोटे टोइलेट छ अनि यहाँ भेरी हत्ता ओके that's your next and I am supposed to take your attendance for now सर टाइम भयो भने तपाईलाई लाग्दैन यस्तो लाग्दैन 5 मिनेट बढी Sir, I can't hear you. still you can't hear me I can't listen. सफलता सजबी जेजेस रोजन स्नेहा खुशी Sir, time सकिन लाग्यो म प्रेजेन्ट छु है मैले तर केही सुनेको छैन ओके आई होप यु आर डुइङ द प्रब्लम्स दो तर तपाईले के सुन्नु भएको छैन ओके बाय एभ्रीवन हैव अ नाइस डे सी यू टुमोरो Bye. Sir, present. I mean,